Now friend, today we are going to learn revenue and tax collection. कसरी एउटा राज्यको ट्याक्स कलेक्सन हुन्छ यानी करको कलेक्सन हुन्छ। कर र ट्याक्स यो दुईटा एउटै कुरा नबुझ्नु होला। यो मैले चाहिँ ट्याक्सको भाष्य रूपान्तरण कर हुन्छ भनेर भन्दिन। कर भनेको तपाईलाई मन लागे पनि नलागे पनि तपाईलाई जबरजस्ती तिराइन्छ भने दैट इज नोन एज अ कर है। तपाईले रहरले हैन करले तिर्नु भयो भने दैट इज नोन एज अ कर। ट्याक्स भने चाहिँ नागरिकले रहरले तिर्छ, किन भन्दाखेरि ट्याक्स चाहिँ नागरिकलाई पे ब्याक हुन्छ, उसले त्यसको फिर्ता पाउँछ। र तपाईँ एउटा सर्टेन टाइमसम्म राज्यलाई ट्याक्स तिर्दै जानुस् अनि एउटा सर्टेन टाइमपछि राज्यले तपाईँलाई फेरि तिर्दै ल्याउँछ, द्याट इज नोन एज अ ट्याक्स। त्यसलाई चाहिँ ट्याक्स भनिन्छ। तर यहाँ चाहिँ हाम्रोमा चाहिँ के त जबरजस्ती तिर्दैनस्, तिर्ता नतिरिसुकाले तैँले तँलाई भनेर चाहिँ तिराइन्छ भने द्याट इज नोन एज अ कर है। दिस टर्म्स आर नट सेम ओके। नेपाली जनताले तिरेको कर नतिरिसुकै छैन। तपाईले जसरी भए पनि तिराउँछ, जरिवाना ठोकेर भए पनि तिराउँछ तपाईलाई। रेभिन्यू, व्हाट वी कॉल द गवर्नमेंट रेभिन्यू, refers to the source of the government income in act as the primary financial resources for functioning to the government। यो चाहिँ राज्यको सेना हुन्छ, प्रहरी हुन्छ, राज्यका अस्पतालहरू चलाएको हुन्छ, अदालतहरू चलाएका हुन्छन्, मन्त्रीहरू आफै हुन्छन्, सरकारमा बस्ने प्रधानमन्त्रीहरू आफै हुन्छन्। यिनीहरूको आम्दानीको स्रोत भनेको जनताले तिरेको ट्याक्स कर। इट इज द सोर्स अफ द स्टेट एक्सपेन्सेस। इट्स अ रेट चेन्ज इज डेडिकेटेड अनली थ्रु द डिक्लेरेसन्स अफ द बजेट। र बजेटबाट यसलाई तय गरिन्छ हैन। कतिपय ठाउँमा त मैले पढेको थिएँ, कुखुरा पाल्दाखेरि पनि कर तिरियो अरे, अनि मासुमा पनि बाख्रा पाल्दा पनि कर तिर्नु पर्यो भनेर कतै पढे जस्तो लाग्छ मलाई। बजेट इन्क्लुड्स अल द ट्याक्सेस एन्ड ट्यारिफ। ट्यारिफ भने चाहिँ बाटोमा लाग्ने करलाई चाहिँ ट्यारिफ भनिन्छ। इन दिस कन्टेक्स्ट द contents of a government revenue may be through various changes in a different periods। र यसमा चेन्जेस विभिन्न पिरियडहरुमा भइरहेको हुन्छ। टाइप्स अफ रेभिन्यू, रेभिन्यूको टाइप्सलाई हेर्दाखेरि दुई टाइपमा भेटिन्छ। एउटा ट्याक्स रेभिन्यू, अर्को नन ट्याक्स रेभिन्यू। यो चाहिँ स्पेशल रेभिन्यू। ट्याक्स रेभिन्यू यो चाहिँ द रेभिन्यू कलेक्ट द गभर्नमेन्ट फ्रम द ट्याक्स अन इन्कम एन्ड अ प्रॉफिट, सोशली सेक्युरिटी कन्ट्रिब्युसन, गुड्स एन्ड अ सर्भिस। यो चाहिँ ट्याक्स रेभिन्यू। इट इज नोन एज अ ट्याक्स रेभिन्यू। त्यो पैसा जुन चाहिँ राज्य व्यवस्थाले कलेक्ट गरेको हुन्छ इन्कम र प्रॉफिटबाट सोशल सेक्युरिटीमा जसले कन्ट्रिब्युसन गर्दछ भने त्यो गुड्स र सर्भिसलाई नै हामी ट्याक्स रेभिन्यू भनेर भन्दछौँ। सो ट्याक्स रेभिन्यू इज अफन बाई बिगेस्ट सोर्सेस अफ रेभिन्यू फर द गभर्नमेन्ट अफ अ कन्ट्री। यो चाहिँ गभर्नमेन्टलाई को ठुलो स्रोत हो आम्दानीको। इम्पोर्ट भयो, एक्सपोर्ट भयो, ट्याक्स कलेक्सन, एग्रिकल्चर इम्प्रुभमेन्ट ट्याक्स, भ्यालु एडेड ट्याक्स जसलाई भ्याट भनिन्छ, एक्साइज, त्यस्तै गरेर हेल्थ सर्भिस ट्याक्स, एजुकेसन सर्भिस ट्याक्स, इन्कम ट्याक्स, ल्यान्ड ट्याक्स, हाउसिङ एन्ड प्रपर्टी ट्याक्स, ल्यान्ड रजिस्ट्रेसन ट्याक्स, कस्टम ड्युटी, यी सबै यसका इक्जाम्पलहरू हुन्। देयर आर डिफ्रेन्ट वेज अफ क्लासिफाइड ट्याक्स। ट्याक्सलाई क्लासिफिकेसन गर्ने थुप्रै वेहरू हुन्छ। अन द बेसिस अफ अ रेट ट्याक्स इज डिभाइडेड इन्टु प्रोग्रेसिभ ट्याक्स, प्रोपोर्सनल ट्याक्स, डिग्रेसिभ ट्याक्स, सब्जेक्टिभ एन्ड प्राइस बेस्ड ट्याक्स। र यसरी यो लेसनमा हामी देख्दछौँ क्लासिफिकेसन अफ अ ट्याक्स अन द बेसिस अफ अ नेचर, नेचरका आधारमा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। अब हामी यसका रेट्सहरू देख्दछौँ। फिस्कल इयर 2021 को लागि यहाँ देखिँदैछौँ। फर्स्ट ब्यान्ड जुन चाहिँ 19 देखि 20 सम्म थियो, 20 देखि 21 मा हेर्नुस् 1% यो 4 लाखसम्म को इन्डिभिजुअलले अर्निङ गर्छ भने उसले 1% राज्यलाई बुझाउनु पर्छ। अब 4 लाख देखि 5 लाख 1 लाख बढ्यो भने यो 1 लाख को 10%, यानी कि यो चाहिँ तपाईले राज्यलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। 90,000 मात्रै तपाईले पाउनुहुन्छ, 1 लाख पाउनुहुन्न। अनि यो रेट बढेर 20% पुग्छ यदि तपाईले 2 लाख बढी अर्निङ गर्नुहुन्छ 4 लाख भन्दा, अनि यो 20% हुन जान्छ। अनि अब नेक्स्ट तपाईले 13 लाख कमाउनुहुन्छ भने यो चाहिँ तपाईलाई 30% हुन जान्छ। अनि रिमेम्बिङ अबव
अनि यो चाहिँ माथि तपाईँले अप्पर लिमिट जतिसुकै होस् 20 लाखभन्दा माथि कमाउनु भयो भने तपाईँले राज्यलाई 36% ट्याक्स तिर्नुपर्छ। यो चाहिँ इन्डिभिजुअल, यो अनम्यारिड जो छ त्यो। अब म्यारिड जो छ, जसले बिहे गरेको छ होइन, यानि कि परिवारमा बस्छ भने 4,50,000 चाहिँ 1%, अनि नेक्स्ट 1 लाखमा 10%, अनि फेरि नेक्स्ट 2 लाखमा 20%, अनि नेक्स्ट 12,50,000 मा 30%, अनि 20 लाखदेखि अब भयो भने द्याट इज 36%। यो चाहिँ ट्याक्सको रेसिडेन्टल नेचर पर पर्सन हामीमा लाग्दछ है। तपाईँले जेसुकै काम गर्नुभयो भने पनि जतिसुकै आम्दानी गर्नु पर्यो भने पनि राज्यलाई 1% ट्याक्स चाहिँ यो बुझाउनुपर्छ। यो चाहिँ डाइरेक्ट ट्याक्स भयो तपाईँलाई। इट इज नोन एज द डाइरेक्ट ट्याक्स। नाउ डाइरेक्ट ट्याक्स, द ट्याक्स इज अ चार्ज डाइरेक्टली अन इन्डिभिजुअल अर अर्गनाइजेसन। यो डाइरेक्ट चार्ज चाहिँ अघि मैले जुन तपाईँलाई लिस्ट देखाएको थिएँ कति इन्कम हुँदाखेरि कति तिर्नुपर्छ, एउटा व्यक्ति वा संस्थाले तिर्ने हो। इट क्यान नट बी ट्रान्सफर फ्रम वन पर्सन टु एनदर। यसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न सकिँदैन। डाइरेक्ट ट्याक्स चाहिँ कम्पल्सन इट हेभ टु पे बाई पर्सन अर अर्गनाइजेसन। इट इज बेस्ड अन प्रिन्सिपल मोर इन्कम मोर ट्याक्स। मैले त्यो अघि देखाएको थिएँ, जति बढी तपाईँ कमाउनुहुन्छ त्यति बढी ट्याक्स तिर्नुहुन्छ। लेस इन्कम लेस ट्याक्स, नो इन्कम नो ट्याक्सको सिद्धान्तमा आधारित थियो होइन। 4 लाख हुँदाखेरि कति, अनि 5 लाख हुँदाखेरि कति, 7 लाख हुँदाखेरि कति, द्याट डिपेन्ड्स अन एट द मोर द नम्बर अफ मनी इज द्याट मोर द फिगर अफ द ट्याक्स देयर इज, एन्ड इफ देयर इज नो इन्कम नो ट्याक्स। यो चाहिँ डाइरेक्ट ट्याक्समा मात्रै हुन्छ, फेरि इन्डाइरेक्ट ट्याक्समा यो हुँदैन। सम एक्जाम्पल ट्याक्स आर इन्कम ट्याक्स भयो, अर्गनाइजेसनल स्यालेरी भयो। तपाईँले स्यालेरी लिने बित्तिकै तपाईँको 1% काट्ने हो कि 10% काट्ने हो, एकाउन्टेन्टले काटेर मात्रै तपाईँलाई स्यालेरी दिन्छ। इन्भेस्टमेन्ट एन्ड अनएक्सपेक्टेड इन्कम, यसमा इन्भेस्टमेन्ट पनि पऱ्यो, अनएक्सपेक्टेड इन्कमहरू हुन्छ त्यसमा पनि पर्दछ। भेहिकल ट्याक्स भयो, हाउसिङ भयो, प्रपर्टी ट्याक्स भयो, रेजिस्ट्रेसन ट्याक्स भयो। नेपाल अबाउट 30% अफ आवर रेभिन्यू द्याट कम्स फ्रम डाइरेक्ट ट्याक्स। र हाम्रो रेभिन्यूको 30% चाहिँ इन्कम चाहिँ डाइरेक्ट ट्याक्सबाट हुन आउँछ। टाइप्स अफ ट्याक्स हेज अ फलोइङ मेरिट्स। यसका केही फाइदाहरू यस्तो छ डाइरेक्ट ट्याक्सको। इट इज अ प्रोग्रेसिभ एन्ड इकोनोमिक। देयर इज अ ट्याक्स चिटिङ एन्ड ल्याक अफ अनेस्टी। मानिसले जति सक्यो त्यति नै यो लुकाउने कोसिस गर्दछ। इट इज अ फ्लेक्सिबल सिन्स इट्स अ रेट क्यान बी इन्क्रिज अर डिक्रिज। यो फ्लेक्सिबल मैले अघि देखाएको थिएँ। हाई रेट अफ ट्याक्स इज देयर इफ देयर इज अ हाई इन्कम, लो रेट अफ ट्याक्स इज देयर इफ देयर इज अ लो इन्कम। सो इट इज अ फ्लेक्सिबल। In the investment and the saving are in a risk. It is if urges awareness among the taxpayer. It has a limit participation. Limited participation मात्रै हुन्छ, सबैजना मानिसहरू ट्याक्स पेयर हुँदैनन्। It is a certain and a democratic. यो डेमोक्रेटिक छ। यसमा uncomfortable system, due to uncomfortable system there is a mental pressure. It is a equity base. इन्करेज करप्सन एन्ड ब्रेभरी होइन। अब यसले इन्करेज गर्दछ करप्सनलाई। इट हेल्प्स टु कन्ट्रोल इन्फ्लेसन। प्राइस हाइक हुन सक्छ बेस्ड अन द सोसल जस्टिस बिकज द ट्याक्स इज इम्पोज डिफ्रेन्टली अन अ डेली गुड्स एन्ड अ लग्जरियस गुड्स। अब डिमेरिट यसको हेर्नुहोस्, अनलिमिटेड पार्टिसिपेसन, लाइकवाइज फ्लेक्सिबल एन्ड अनेस्ट बेस्ड, इजी इन tax administration, no mental pressures, so large coverage area revenue, and it has chance to protest against the government. हैन, राज्य सत्ताको विरोध हुन सक्छ यसबाट। यो चाहिँ तपाईँ मलाई फाइदा र तपाईँ मलाई बेफाइदा होइन, यो राज्यको फाइदा र राज्यको बेफाइदाको कुरो गर्दैछौ। ट्याक्स त हामीले राज्यलाई तिर्छौँ नि त। द्याट्स वाइ इट इज गोइङ अन देयर पोइन्ट अफ भ्यू, नट आवर पोइन्ट अफ भ्यू। यो हाम्रो पोइन्ट अफ भ्यू चाहिँ होइन है। ट्याक्सेस इन नेपाल, नेपालको ट्याक्सेसलाई हेर्दाखेरि प्राइमेरी ट्याक्सेस प्रिभ्यालेन्ट इन नेपाल डिस्कस एज भ्यालु एडेड ट्याक्स, भ्याट। भ्यालु एडेड ट्याक्स रिफर्स टु द जेनरल कन्जम्सन अफ अ ट्याक्स द्याट कलेक्टिभली इन्क्रिमेन्टली अन द एभ्री भ्यालु अफ अ एडिसन्स अफ द एभ्री स्टेज अफ अ प्रोडक्सन्स। र प्रत्येक प्रोडक्सन्समा हामीले तिर्नुपर्छ। हेर्नु न कि भारतबाट मगाइएको पेट्रोलियम प्रडक्ट ग्यासमा पनि हामी 13% भ्याट तिर्छौँ।
खाना बनाउनको लागि अति आवश्यक चिज तपाईँको घरमा जुन नभइकन हुँदैन। ग्यास छैन भने तपाईँले भात खान पाउनुहुन्न। तर त्यो ग्यास बालेको बाबतमा नेपाल सरकारले तपाईँसँग 13% चाहिँ ठोकेर लिन्छ। आफै विचार गर्नुहोस्। दैनिक उपभोग सामानमा भ्याट लाग्ने छैन भनेर जुन भनिन्छ नि, द्याट इज रङ फ्रेन्ड। यो चाहिँ गलत तपाईँलाई सिकाइँदैछ। ग्यास भने त तपाईँले दैनिक उपभोग गर्नुपर्छ नि त। बिहान उठ्ने बित्तिकै पानी तताउनु पर्ला वा चिया खानु पर्ला, ग्यासै बाल्नुहुन्छ तपाईँले। इलेक्ट्रिसिटी त बाल्नुहुन्न नि, होइन। इलेक्ट्रिसिटी बाल्ने हाम्रो कन्डिसन पनि छैन, होइन, महँगो छ त्यो। त्यसैले वाट एभर सिन, होइन, यो चाहिँ तपाईँको हामीले विभिन्न ठाउँमा तिरिरहेका हुन्छ। यो तपाईँले पत्तै पाउनुहुन्न। ल ठिक छ, पेट्रोलियममा भ्यालु एडेड ट्याक्स तिर्नुपर्छ, नो प्रब्लम। त्यहाँनिर पेट्रोलमा तिर्नुपर्छ, डिजलमा तिर्नुपर्छ। त्यो त अति अब पेट्रोल तपाईँ हिँडेर पनि त जान सक्नुहुन्छ नजिकै, होइन। तपाईँको पेट्रोलको गाडी छ, तपाईँको मोटरसाइकल छ, तपाईँले आफ्नो सुविधाको लागि राख्नु भएको हो त्यो चिज, त्यहाँ भ्यालु एडेड ट्याक्स लिन मिल्छ। तर खाना पकाउने ग्यासमा चाहिँ भ्यालु एडेड ट्याक्स कसरी लिन मिल्छ, यसको चाहिँ सफाइ कसले दिने, है। त्यसैले त्यो गुड्समा यो लाग्छ है। वस्तु तथा सेवाको उपयोग गर्दाखेरि तपाईँले यो चाहिँ ट्रान्सफर हुने ट्याक्स हो। एउटाले तिरेको हुन्छ अनि नेपाल आयल निगमले ट्याक्स तिरे हुन्छ, त्यो चाहिँ अब डिलरमा सरेर जान्छ अनि लास्ट उपभोक्ता तपाईँ जसले प्रयोग गर्नुहुन्छ, यु ह्याभ टु पे दिस ट्याक्स। अनि तपाईँले यो चाहिँ तिर्नुपर्ने हुन्छ। भ्याट इज रिसेन्टली ट्याक्स इन्ट्रोड्युस इन द वर्ल्ड, मेनली फ्रम द फ्रान्स इन 1954। फ्रान्सबाट यो 1954मा लागू भयो र यो इन्डाइरेक्ट ट्याक्स हो। मैले भनिहालेँ, नेपालमा पनि गिरिजाप्रसाद कोइरालाको सरकारले 1997 AD मा यसलाई इम्प्लिमेन्ट गरेको थियो, है। 20 वर्ष भइसकेको छ त्यो कथालाई पनि। एनी फर्म अफ ह्याभिङ मोर देन 2 million annual ट्रान्जेक्सन सुड बी रजिस्टर इन भ्याट। र 2 मिलियनभन्दा माथिका, यानि कि 20 लाखभन्दा माथिका ट्रान्जेक्सनहरू भयो भने उसले भ्याटमा आफूलाई रजिस्ट्रेसन गरेको हुनुपर्छ। नर्मल भ्याट रेट इज नेपाली चाहिँ 13%, बट द गभर्मेन्ट मे exempt ट्याक्स अन सम गुड्स एन्ड अ सर्भिस। The VAT can be calculated as the following formula: VAT equals to tax collected in its selling minus tax paid by cheating of a tax. Need more workforce. यसको लागि धेरै वर्कफोर्स को आवश्यकता पर्दछ। मेरिट्स हेर्नुहोस्, अब यसको यो चाहिँ उनीहरूको मेरिट्स नि, फेरि हाम्रो मेरिट्स भन्नु होला तपाईँले। हामी त तिरेको छ, होइन। मैले भने नि, तपाईँले उम्किनै पाउनुहुन्न। कसरी उम्किनुहुन्छ? ग्यास किन्नुपर्छ, कसरी उम्किनुहुन्छ? पेट्रोल किन्नुपर्छ, कसरी उम्किनुहुन्छ? डिजल किन्नुपर्छ, कसरी उम्किनुहुन्छ? उम्केर देखाउनुहोस् त, उम्किनै पाइँदैन। ट्याक्स सिस्टम बिकम्स ट्रान्सप्यारेन्ट। ट्याक्स सिस्टम चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। रिड्युसिङ चिटिङ, रिड्युसेस चिटिङको सवालै हुँदैन। नो डबल ट्याक्सेसन एन्ड इन्क्रिजेस भनेर भनिन्छ। डबल ट्याक्सेसन लिँदैन भनेर भनिन्छ। र बेस अन ट्याक्सेसन इन्करेज एक्सपोर्टलाई इन्करेज गर्दछ। इन्क्रिजेस रेभिन्यू, अब सरकारले कमाउने बाटो त मजाले भइहाल्यो, होइन। तपाईँले 1340 रुपियाँ वर्ष के अरे त्यो ग्यास किनेर ल्याउनु भयो भने लगभग 200-150 भन्दा माथि चाहिँ तपाईँले के गर्नुभयो त, ट्याक्सै तिर्नुभयो, होइन। तपाईँले 1 सिलिन्डर ग्यास किन्नुहुन्छ, राज्यले तपाईँमा त्यसमा ठोकेको मूल्य भनेको हेर्नुहोस् त 150 रुपियाँ ठोकिसकेको हुन्छ। अनि घाटा गयो भनिन्छ। घाटा जाँदैन साथी, घाटा जाने भएको बन्द गरे भइगयो नि व्यवसाय। घाटा खाइ कसैले व्यवसाय गर्छ त? गर्दैन, घाटा लाग्दैन। यो तपाईँलाई भनिएको मात्रै हो। भारतमा 400 रुपियाँमा पाइने ग्यास नेपालमा 1350मा पाइन्छ, कसरी घाटा लाग्छ? सिधा कुरा। 400 आइसी भनेको कति हुन्छ? 640 रुपियाँ भयो। 640 रुपियाँमा भारतकोबाट खरिद गरेर ल्याइएको एउटा ग्यास हुन त भारत सरकारले त्यसमा पनि आफ्नो नागरिकलाई चाहिँ ट्याक्स लगाएको हुन्छ, है। अब त्यो ग्यास नेपालमा चाहिँ तपाईँको 1340 रुपियाँ पर्छ। कहाँ घाटा हुन्छ? कसलाई ठगिया त्यो चाहिँ? डिमेरिट्स हेर्नुहोस्, यसका इन्क्रिजिङ इन्फ्लेटेसन्स प्राइस, डिफिकल्ट ट्याक्स सिस्टम, त्यस्तै गरी इन्क्रिज म्यानेजमेन्ट एक्सपेन्डिचर, नट नेचुरल बिकज ट्याक्स फ्री सिस्टम इज 0% अफ अ गुड्स पोसिबल अफ अ लिकेज एन्ड चिटिङ। र यहाँ लिकेज र चिटिङको पनि पोसिबिलिटी हुन्छ। ट्याक्स इन अल नेपाल, नेपालको ट्याक्सहरूलाई हामीले हेऱ्यौँ भने एक्साइज, यो चाहिँ ओल्ड फर्म अफ अ ट्याक्स, यो चाहिँ युज इन द गुड्स एन्ड कमोडिटिज
प्रड्युस अन सोल्ड विदिन द कन्ट्री अफ ओरिजिन, र त्यो चाहिँ जहाँनिर उत्पादन भएको छ त्यसलाई हेरेर लिन्छ। बट द रिसेन्ट इयर्स यसलाई चाहिँ हामीले के गरेको छ त भन्दाखेरि नेपाल सरकारले इट इज अप्लाइड अन द गुड्स विच आर इन्जुरियस टु हेल्थ अर लाइकली टु पोल्युट इन्भाइरोमेन्ट, जसबाट हानि हुन्छ त्यसमाथि एक्साइज लिने गरिन्छ। आइदर इम्पोर्टेड अर एक्सपोर्टेड, इम्पोर्ट भए पनि लिन्छ, एक्सपोर्ट भए पनि लिन्छ। यो इन्डाइरेक्ट ट्याक्स हो, यो युजरले नै तिर्नुपर्छ। र यो यसमा अब हेर्नुहोस् है, एज पर अल्कोहल भयो, सिगरेट भयो, मोलेसिस भयो, कट्ठा भयो। अब नुडल्समा किन लगाइयो यो चाहिँ थाहा भएन। हेर्नुहोस्, चाउचाउ त हानिकारक चिज होइन है। अनि प्राइस पर्सेन्टेज अन प्लास्टिक भयो, भेहिकल्स भयो, इन्भाइरोमेन्ट पोल्युसन गर्छ नि भेहिकल्सले, प्रिन्टिङ मटेरियल्सहरू भए। अब टेलिभिजनमा पनि ट्याक्स लगाइन्छ। हेर्नुहोस् है, सूचना तपाईँको अधिकार भनिन्छ, अनि कस्तो खालको टेलिभिजनमा चाहिँ एक्साइज लाउने र कस्तो खालको नलाउने कमसेकम त्यो त तय हुनुपर्छ नि त। तर यहाँ छैन। सूचना तपाईँको अधिकार भनेको त्यो थ्योरी भनियो, प्र्याक्टिकल्ली राज्य व्यवस्थाले यसमा एक्साइज लिइरहेको हुन्छ है। भनेपछि त त्यसले त फेरि त्यो सामानको मूल्यलाई अनावश्यक रूपले वृद्धि गरेको हुन्छ है। टेलिभिजनमा किन लिइन्छ एक्साइज, यो चाहिँ थाहा भएन। फेरि एक्साइज डिभाइडेड इन्टु क्याटेगोरिज, यसको क्याटेगोरिज हेर्नुहोस्। अल्कोहल ग्रुप यो ठिक छ, यो यसमा लिइन्छ एक्साइज, यो ठिक छ। टोब्याको ग्रुप्स यसमा पनि राज्यले लिन्छ, यो पनि ठिक छ। सेल्फ एक्सपोर्टिङ गुड्सहरूमा जुन लिइन्छ र यसलाई पनि क्याटेगोराइज गर्ने जरुरी देखिन्छ। कस्ट अघि मैले भने नि 640 परेको उतापट्टिको ग्यास यतापट्टि आउँदाखेरि चाहिँ 1340 पर्यो, 1350 रुपियाँ पर्यो। किन? देयर इज द कस्टम। नेपाली भए बापतमा तिरिने जरिवानालाई कस्टम भनिन्छ। दिस इज द फाइन विच यु हेभ टु पे बिकज यु आर नेप्लिज। यसलाई म फाइन भन्छु, यो कर हो। यो कर भनेको यही हो साथी। जरिवानाको रूपमा तपाईँले नेपाली भएको जरिवाना तिर्नुहुन्छ भने द्याट इज नन एज अ कर, त्यो चाहिँ ट्याक्स हो, द्याट इज कस्टम होइन। अब भारत र नेपालकै कुरो गरौँ न। एउटा भारतीयले त्यही कुरालाई कति सहुलियत दरमा प्रयोग गरिरहेको हुन्छ, अनि नेपाली भए बापतमा हामीले कति धेरै कर तिर्नुपर्छ होइन। त्यो हामीले नेपाली भएको जरिमाना तिरे हो। भेहिकल्सको रेट हेर्नुहोस् त, भारतको रेट हेर्नुहोस्, नेपालको रेट हेर्नुहोस्। विश्वमा सबैभन्दा बढी महँगो भेहिकल नेपालमा चल्छ। संसारकै सबैभन्दा बढी मूल्य तिरेर हामी भेहिकल चढ्छौँ। एउटा इन्डियनलाई नेपालमा जतिकै भेहिकलको मूल्य तिर्नु पर्यो भने इन्डियाको आधा भेहिकल्स चाहिँ कम हुन्छ। तपाईँ आफै विचार गर्नुहोस्। हाम्रो चाहिँ सडकमा नअटाइकन भेहिकल्स कुदिरहेको तपाईँले देख्नुहुन्छ। यो कस्टम्सको कारणले यो हुन्छ। इन्डाइरेक्ट सर्भिस, सब्जेक्टिभ ट्याक्स, यो इन्टरनेसनल ट्रेड, बेस्ड अन इन्टरनेसनल ट्रेड, एक्सपोर्ट ट्याक्स एन्ड इम्पोर्ट ट्याक्स, द्याट ट्याक्स इज नोन एज कस्टम ट्याक्स। र यसको रेट अब कस्टम हामी देख्दछौँ, ड्युटी डिफर्स फ्रम पर लज अफ डिफ्रेन्ट गुड्स। विभिन्न गुड्सकाहरूको आधारले यसलाई छुट्याइएको हुन्छ। अब मोटरसाइकललाई पनि लग्जरियस आइटममा राखिएको छ। अब कहीँ मोटरसाइकल लग्जरियस आइटम हुनसक्छ होइन, त्यसमा चेन्ज ल्याउनु जरुरी नै छैन। किन? शासकहरूले सिकाएर गए कर कसरी उठाउनुपर्छ भनेर अहिलेका नेताहरूलाई मोज मार्ने भयो है। शासकहरू सबै एउटै हुन्छन् फ्रेन्ड, अल टाइप अफ रुलर्स आर सेम। तपाईँ जोसुकै देख्नुहोस्, मैले चाहिँ सेम देख्छु। देयर आर मेजर एन्ड माइनर कस्टम्स अफिस एन्ड डिफ्रेन्ट बोर्डर्स चेक पोइन्ट। देयर आर कस्टम अफिस, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ, काकरभिट्टा, विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, तातोपानी, रिसेन्टली इन केरुङ अल्सो ह्याभ अ मेजर कस्टम अफिस। र माइनर कस्टम अफिसहरू त थुप्रै ठाउँमा छन्, त्यसको गन्ती नै लेखाजोखाइ राख्न नसकिएला। इन्कम ट्याक्स, द इन्कम ट्याक्स बेस्ड अन द इन्कम अफ अ इन्डिभिजुअल अर अर्गनाइजेसन। अघि नै मैले भनिसकेको छु, यो ओल्डेस्ट ट्याक्सेसन सिस्टम हो। अब द्याट वाज चार्ज इन एनिमल रियरिङ, फिसिङ, एग्रिकल्चर, यिनीहरूमा पनि हेर्नुहोस् त ट्याक्स लगाइएको छ। मैले अघि नै भनेको थिएँ, बाख्रा पाल्दा पनि ट्याक्स लाग्यो, माछा मार्दा पनि कर लाग्यो। एनिमल्स रियरिङ अल्सो देयर इज अ ट्याक्स होइन। जब 1789 को फ्रान्सेली रिभोल्युसन भएको थियो अनि जनताहरूले लुई 16लाई 1800 डेलिगेट्स भनिँदो रहेछ फ्रेन्ची भाषामा, जसलाई निवेदन भनेर भनिन्छ। त्यो निवेदनमा लेखिएको थियो अरे के, महाराज कुकुर पाल्न पाऊँ, पाउरोटी बनाउन पाऊँ
बाटो हिँड्दाखेरि कर तिर्न नपरोस्, आफ्नो खेतमा दैनिक रूपले बिहान चाहिँ खेती गर्न पाऊँ भनेर केही सुधारका कुराहरू लेखिएको थियो अरे। लुइस स्टिनले त्यसलाई फालिदियो। पढ्दै नपढेर त्यो डेलिगेट्स लेटरहरूलाई, जनताको आवाजलाई उसले फालिदियो हो। त्यो नै त्यसको राज्य सत्ताको अन्त्यको पहिलो कारण थियो। यदि यसरी अनावश्यक रूपले जनतामाथि कर मात्रै थोपरिन्छ भने जनताले एक दिन फेरि विद्रोह गर्न बाध्य हुन्छ। त्यसैले कर यस्तो प्रणाली हो जसरी कि मौरीले मह बनाउँछ नि, फुललाई पनि हानि गर्दैन तर मह त बन्छ, फुललाई फाइदा दिन्छ हो। जनता जसरी एउटा हनी बीका वर्कर हनीहरूले नेक्टर कलेक्ट गर्दछन्, लाइकवाइज द गभर्मेन्ट ह्याभ टु टेक द ट्याक्स फ्रम द पिपल। त्यो जनताले थाहै नपाओस् कि उसले कर तिरिरहेको छ भनेर थाहै नपाओस्। एउटा 50-60 हजार पर्ने मोटर बाइकलाई नेपालमा तपाईँ 3 लाख चढेर किनेर चढ्नुहुन्छ भने तपाईँले त थाहा पाउनु भयो नि, तपाईँमाथि राज्यले शोषण गरेको छ भन्ने कुरा त यहाँ स्पष्ट देखिन्छ नि त। यसरी यो त कर उठाउने तरिका भएन होला। सो नाउ अफ अ चार्ज इन अ बिजनेस, जब, इन्भेस्टमेन्ट एन्ड अलमोस्ट इन द इकोनोमिक एक्टिभिटिज। Now, the tax charge on the salary and the profit, part of the direct tax, there is the provision 1%, 15%, 25%, as I have shown you previously. And non-profit, now amount of a in Nepal, nevertheless, non-profit organization, political party, sports and charity organization get a service special privilege to reduce or exemption on tax. अब non-profitable organizationहरू हुन्छन्, जस्तै राजनीतिक पार्टी भयो, खेलकुदका सङ्गठनहरू भए, च्यारिटेबल अर्गनाइजेसनहरू हुन्छन्, तिनीहरूलाई स्पेसल प्रिभिलेज चाहिँ दिएको हुन्छ। द फलोइङ हेल्प टु मिनिमाइज द ट्याक्स अन स्यालेरी इन्कम इन नेपाल। यसले चाहिँ ट्याक्स मिनिमाइजमा जनतालाई सहयोग गर्छ। प्रोभिडेन्ट फन्डमा लगानी गर्नुहोस्, टिएफ डिपोजिट, यसमा ट्याक्स लाग्दैन। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोषमा गर्नुहोस्, त्यहाँ पनि तपाईँलाई ट्याक्स लाग्दैन। 20,000 सम्मको वार्षिक इन्सुरेन्सको प्रिमियम गर्नुहुन्छ भने त्यसमा पनि ट्याक्स लाग्दैन। मेडिकल बिल अप टु ₹5,000 को छ भने पनि ट्याक्स लाग्दैन। बिमारी हुँदा पनि तपाईँले ट्याक्स तिर्नुपर्छ। हेर्नुहोस् है, तपाईँ बिमारी भएर हस्पिटलमा जानुभएको छ, 5,000 बाट 6,000 बिल पऱ्यो भने अब तपाईँले 13% चाहिँ भ्याट तिर्नुहोस्। बिमारी भएपछि 13% भ्याट तिर्नुपर्छ साथी। तपाईँ शिक्षक हुनुहुन्छ, कपी चेक गर्न जानुहुन्छ, कपी चेक गरेको तपाईँलाई पारिश्रमिक दिइन्छ 13% कट्टा गरेर। तपाईँ जाँचमा गार्ड बस्नुहुन्छ, उभिनुहुन्छ, उभिएर गार्ड बस्नुहुन्छ, उभिएको पनि तपाईँले 13% जरिवाना तिर्नुपर्छ। नन ट्याक्स रेभिन्यू, मैले चाहिँ यसलाई मामा ट्याक्स भन्ने गर्छु है। जेनरली यो मामा ट्याक्स, माइजू ट्याक्स, बाटोमा प्रहरी बसिरहेको हुन्छ अनि लेन तपाईँले अर्को लेनमा जानुहुन्छ, किन गइस् त्यहाँ, ल पैसा तिर्खुर्क भनेर तपाईँलाई 500 रुपियाँ तिराइन्छ नि। राज्यसँग त अनुमानित यसको स्रोत यति उठ्छ भन्ने अनुमान हुँदैन होइन। एउटा मामाले त्यही कुरा गर्दाखेरि ट्याक्स लिँदैन, अर्को मामाले त्यही कुरा गर्यो भने चाहिँ तपाईँलाई चाहिँ पैसा तिराउँछ है। यो चाहिँ अब नेपालको ट्राफिक सिस्टम नै मामा सिस्टममा डिपेन्ड छ होइन। हामीसँग सिसी क्यामेरावाला सिस्टम अथवा त्यस्तो कुनै साइन्टिफिक सिस्टम छैन। पुलिसले जहाँ भेट्छ त्यहीँ बजाउँछ तपाईँलाई। रेभिन्यू द्याट इज जेनेरेटेड फ्रम अदर सोर्सेस एक्सक्लुडिङ ट्याक्स इन्कम इज नोन एज अ नन ट्याक्स रेभिन्यू। इट इज चार्ज फर द युज अफ सम सर्भिस अर बेनिफिट। The government collects revenue for service provided to citizen. The bills of electricity, जति बढी मिटर चढ्छ त्यति बढी तपाईँले पैसा तिर्नुपर्छ, चढ्दैन तिर्नु पर्दैन। वाटरको भयो, टेलिकम्युनिकेसनको भयो, यही हो। अब कुनै महिना बढी आइदिन्छ, कुनै महिना घटी आउँछ। र चार्ज अफ अ फिस, पेनल्टी, फाइन आर एक्जाम्पल अफ अ नन ट्याक्स रेभिन्यू। इट अल्सो इन्क्लुड्स द साइज अफ इलिगल प्रपर्टी, selling of a government property, income from rent, dividend, interest, royalty, gift, donation and other miscellaneous income. Thank you very much.